हेलो नमस्ते एभ्रिवान, सेवारो यहाँ सम्पूर्ण सञ्चार आरामै हुनुहुन्छ होला। हामी सञ्चार आरामै छौँ। मैले आज विशेष तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियो बनाउन गइरहेको छु, जुन चाहिँ पछिल्लो समयमा एकदम चर्चामा आइरहेको विषय भन्न गइरहेको छु, जुन विषय हो नर्थ कोरिया। सुन्नु भयो भने अलिकति अचम्म लाग्न सक्छ, आश्चर्य लाग्न सक्ला होइन। नर्थ कोरिया भनेपछि उही जुन चाहिँ मान्छेहरूले अलिकति डेन्जर कन्ट्री भनेर सोच्ने गर्छ, किनभने पावरफुल कन्ट्री भन्ने सोच्ने गर्छ, तर नर्थ कोरियाको जीवनशैली कस्तो छ र यहाँले थम्बनेलमा देखेर पनि थाहा पाइसक्नु भयो होला के अलाउड छ, के अलाउड छैन भनेर। नर्थ कोरियाको जीवनशैली कस्तो छ अनि के विषयमा नर्थ कोरियामा लिगल तरिकाले भइरहेछ, के इलिगल छन् भन्ने कुरोहरूलाई पनि मैले थोरै प्रश्न गइरहेको छु, जुन चाहिँ मैले यो इन्टरनेटद्वारा नै मैले पनि खोजी गरेर मैले नेपालीमा मात्रै कन्भर्ट गरिरहेछु, जुन चाहिँ मैले हिस्ट्रीहरू जियोग्राफीहरूबाट प्लस अनि त्यहाँनिर कुनै समय चाहिँ अब एभाइलेबल भएको बेला गएको ब्लगरहरूको ब्लग हेरेर विभिन्न किसिमको सामानहरू लिन पाउने लिन नपाउने एलाउड भएको र एलाउड नभएको भन्ने खालको कुरोहरू चाहिँ मैले जुन कुरो त्यहाँनिर अनुमति र अनुमति बिनाको कुरोहरूका लागि जानकारी गराउन गइरहेको छु। तपाईँहरूलाई पनि कुनै समय उत्तर कोरिया जाने मौका मिलेछ भने त्यहाँको जीवनशैली मैले तपाईँहरूलाई जस्तोको तस्तै भिडियोबाट देखाउने जान्छु। यो सबै टोटल्ली उत्तर कोरिया हो होइन, यो भिडियो सबै उत्तर कोरियाको मैले कुनै पनि बनाएको होइन, कुनै देशको लिएर लगाएको पनि होइन, यो सबै उत्तर कोरियाको भिडियो देखाउँदै प्लस तपाईँहरूलाई त्यहाँको जीवनशैली र त्यहाँनिर गर्न हुने र गर्न नहुने कुराहरू मोस्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँहरूलाई म आज मेरो भिडियो मार्फत देखाउन गइरहेको छु र भन्न गइरहेको छु, जुन भिडियो तपाईँहरूलाई कुनै दिन समयले साथ दिएछ र उत्तर कोरिया घुम्न जान परेछ भने काम लाग्नेछ भन्ने तरिकाले, नभए पनि उत्तर कोरियाको लागि थोरै ज्ञान यहाँहरूलाई आवश्यक परेमा मेरो भिडियो हेरेर पनि यहाँहरूलाई सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला, किनभने उत्तर कोरियाको थोरै इतिहासको बारेमा पनि भन्नेछु र थोरै त्यहाँको अवस्था जन जीवनशैलीको लागि पनि व्याख्या गर्नेछु। त्यही भएको कारणले भिडियो नछुटाइकन नकाटिकन हेर्नुहोला। हालसम्म उत्तर कोरियामा तपाईँहरूले पिक्चरमा देख्नु भयो जस्तै ठेलागाडा तोप भन्छ होइन, त्यो तोपहरू पृथ्वीनारायण शाहको पालामा चलाए जस्तो तोपहरू पनि अझैसम्म उयो छ र बाटोघाटो भनेको देख्दै हुनुहुन्छ तपाईँहरूले धुलो उड्ने होइन, पिजहरू भइसकेको छैन। यो साइडहरू भनेको चाहिँ दक्षिण कोरियाको एकदम नजिक पर्ने साइड र चाइनाको नजिक पर्ने साइडहरू हो। यो चाहिँ किन अब अलिकति विकास छैन, भोलि गएर यहाँनिर केही त्यस्तै द्वन्द्वहरू भइहाल्यो भने भन्ने तरिकाको तर्क पनि दिन सक्छौँ हामी होइन, विकास नभएको कारण चाहिँ बाँकी रह्यो उत्तर कोरियाको ट्रेन लाइन यो भइहाल्यो है, जुन चाहिँ नेपालभन्दा त अब धेरै अगाडि नै छ। हामीले नर्मल लाइफ जीवन भन्छौँ जीको छ भन्छौँ, कठिनाइ जीवन जीवनयापन गरिरहेको छ भन्छौँ उत्तर कोरियामा होइन, तर ट्रेनहरू हेर्ने भने यो इन्डियाको जस्तो तिन स्टेप सुत्ने खालको ट्रेनहरू छ यो लङ यात्राको लागि। अब बाँकी रह्यो हामी उत्तर कोरियाको सहरतिरको यात्रा गरौँ, घर उही पुरानो सेम है, अब नेपालमा तरिकाको छोटो अपार्टमेन्टहरू देख्दै हुनुहुन्छ होला, तर एकदम गाउँ को जीवनशैली देखाउँदैछु म। यो चाहिँ जुन चाहिँ ट्रेनबाट खिचेको भिडियो हो, अन्त हामी रोप्ने चलन नेपालमा जस्तै रहेछ, जुन चाहिँ हातले रोप्ने बिउहरू हातले काट्ने हिल्याउने होइन। यहाँको विशेषता एउटा विशेषता चाहिँ के छ भने, जुन अहिले हाम्रो किमजोङ राजाले दिएको विशेषता चाहिँ के छ भने आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा विशेष यिनीहरूको नारा छ, त्यो नाराको लागि चाहिँ म पनि सल्युट गर्न चाहन्छु। त्यो नारा चाहिँ हाम्रो नेपालमा पनि लागू हुनुपर्ने कुरो हो, जुन चाहिँ आफूमा निर्भर हुनुपर्छ, अरू देशको डिपेन्ड हुनु हुँदैन भन्ने खालको, कोही अरू कसै मान्छे या जे कोही अरूको डिपेन्ड पर्नु हुन्न, आफूमा डिपेन्ड हुनुपर्छ भन्ने खालको उनीहरूको एउटा मूल उद्देश्य छ। त्यो उद्देश्य चाहिँ पुरा रहोस्, हाम्रो देशमा पनि यो लागू हुनुपर्छ र हामीमा पनि लागू हुनुपर्छ। जीवनशैली भनेको नेपालको भन्दा एकदम कठिनाइ छ, यात्राहरू यस्तै छन् सबैतिर है, तर विशेष नेपालको भन्दा इम्पोर्टेन्ट चाहिँ नेपालमा ट्रेन छैन, यहाँनिर ट्रेन छ त्यति हो। बाँकी हरेक कुरो खेती गर्ने तरिकादेखि लिएर हरेक कुरो जीवनशैलीहरू नेपालकै तरिकाको छ। ठुल्ठुलो तर नेपालमा भन्दा पनि ठुल्ठुलो भवनहरू ठुल्ठुलो घरहरू बिल्डिङहरू पहाडहरू उत्तर कोरियामा देख्न सक्छौँ हामी। उत्तर कोरियाको मेन आयस्रोत भनेको कोइला हो, यो चाहिँ कोइला बोक्ने गाडी जुन चाहिँ धेरै वर्ष अगाडिको एउटा अविरल वर्षाको कारण कोइला खाने धेरै प्रभाव भयो, उत्तर कोरियाको जनजीवनशैली एकदम निज तरिकाले झरेको पनि थियो होइन। यो चाहिँ ट्रेन स्टेसन उत्तर कोरिया र दक्षिण कोरियामा एउटै ल्याङ्ग्वेज चल्छ, अनि यहाँनिर विशेष भनेको सहर एरिया चाहिँ तिन बट्टे मेट्रो चल्ने गर्छ, जुन चाहिँ मेट्रो ट्रेन उत्तर कोरियामा, अनि
2018 लगायत 19 3-3 लागि यहाँनिर टुरिस्टहरूभित्र आउने भिजाहरू लाग्ने गर्थ्यो। जुन जो मान्छे घुम्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ चाइनाबाट एकदम मजाले सजिलै भिजा लाग्ने गर्थ्यो। चाइनातिरबाट जाने एउटा बाटो प्रतिबन्ध बनाएको थियो। त्यस पछाडिको कसरी बन्द भयो त्यो पनि अहिले यदि घुम्न जानु मन भएको या भिजा लागेर जानुभएको छ भने चाइनाबाटै एउटा प्याकेजमा जानुपर्ने हुन्थ्यो। त्यो जुन प्याकेज चाहिँ त्यहाँनिर गाइडिङदेखि हरेक कुरोलाई किन्नुपर्ने हुन्थ्यो। त्यहाँनिर भित्रको गएर महँगाईहरू पनि म भन्नेछु, तर त्यो गाइडिङहरूको सुविधा चाहिँ यहाँहरू म सानो भिडियो देखाउनेछु। So on the August 3rd, 2018, our marshal Kim Jong-un was here for the first test ride of this new style tram car. So when he did the first tram car ride, he just pointed out some of the inconveniences of the new tram car. And after that, those inconveniences were corrected. And from that time on, people started to use this new tram car. So in our Korean language, the handsome men are called as Mi Namja. So our marshal Kim Jong-un highly praised this tram car as a Mi Namja tram car. यसरी नै यहाँलाई यहाँ विभिन्न सहरहरूको गाइडिङ र विभिन्न त्यो फयाङको सहर थेसङ त्यहाँको सहरहरूको बारेमा फेकजमहरूको बारेमा र त्यहाँनिरको युद्धकालीन भएको विभिन्न त्यो नेपालमा जस्तै दक्षिण कोरियामा जस्तै तरिकाले त्यहाँनिर चाहिँ एउटा ऐतिहासिक तरिकाले युद्धकालमा रहेको शहीदहरूको मूर्तिहरू बनाएको हो यिनीहरू नै एक्सप्लेन गर्दै गाइडहरूले घुमाउने गर्थ्यो। र जुन कुरोमा एलाउड छ त्यहाँनिर फोटो खिच्न दिने भिडियो खिच्न दिने, जुन कुरोमा एलाउड छैन त्यहाँनिर भिडियो खिच्न नदिने भन्ने जानकारीहरू गराउँदै गाइडिङहरूले चाहिँ हिँडाउने काम गर्थ्यो। त्यो चाहिँ 2018 2019-20 थियो, चलिरहेको थियो। त्यस पछाडि बन्द हुनेको बन्द भएको हो। अहिलेलाई हालसाल बन्दमा जस्तै तरिकाले रहेको छ। जुन चाहिँ उत्तर कोरियाको जीवनहरू त्यतिखेर हेर्न पाइन्थ्यो भने अहिले चाहिँ इन्टरनेटभन्दा बाहेक अलिक असम्भवै छ, किनभने उत्तर कोरिया पछिल्लो समयमा अलिकति बाहिरको राजमान्छीहरूसँग घुलमिल नभएको भन्ने कुरोहरू छ। यहाँ चाहिँ हाम्रो मेन अहिलेको शासक किम जोङ उनको हजुरबुवा किम इल सुङ र किम जोङ इल बुवा दुईजना बाबा र हजुरबुवा दुईजना हुन्। उत्तर कोरियाको राष्ट्र झन्डा चाहिँ यही हो है, हिस्सा भएको जुन चाहिँ दुई देशको बिच पछाडिको एक देश दुईवटा देशमा बाँडिए पछाडिको झन्डा पनि फाल्टे फाल्टे बनाएको छन्। त्यो चाहिँ इतिहास पढ्नुपर्छ। यहाँहरूले कोरियामा बसेर पढ्दै हुनुहुन्छ भने यो कुरोहरू पनि अलिकति केही हदसम्म पढ्नुपर्ने हुन्छ। यो चाहिँ राष्ट्रपति भवनदेखि लिएर राजाको भवनहरू ठुल्ठुलो भवनहरूसम्ममा टाँसिएको छ, बाहिरपट्टि फोटो टाँसिएको छ। अनि यसको बाहिरपट्टि चाहिँ यहाँनिर ठुलो प्रोग्रामहरू हुने गर्छ। त्यो प्रोग्रामहरूको बेला यहाँनिर मान्छे उभिनको लागि भुइँमा तपाईँहरूले नम्बर देख्न सक्नुहुन्छ। त्यो नम्बरहरू चाहिँ यहाँनिर जुन जुन मान्छेहरूको लागि त्यो इस्टाब्लिस गर्दाखेरिको उभिने ठाउँहरू यो नम्बर है, यहाँनिर प्रोग्रामहरूको लागि कल्चरल प्रोग्रामहरू हुँदाखेरि चाहिँ यहाँनिर एउटा जुन राष्ट्रियता झल्काउने प्रोग्रामहरू हुँदाखेरि अहिले म भरे अर्को लास्ट भिडियोतिर पनि देखाउने नै छु है। यो चाहिँ एउटा टावर त्यहाँको यो चाहिँ गेट जो पार्क 1950 2053 भएको युद्धको यहाँनिर चाहिँ एउटा सङ्ग्रहालय जस्तो बनाएर राखेको छ। जुन सङ्ग्रहालय हो यहाँको ऐतिहासिक भनेर चिन्ने गर्दछन्। जुन चाहिँ हत्यौडा खुर्पाहरू बोकेर आफ्नो मौलिक हतियार बोकेर जितेको भन्ने उनीहरूको भनाइ छ। तर हुन त दुई देशमा चाहिँ अब 1950-1953 भनेर एउटा 3 यो युद्ध भनेर बुझ्ने गर्छौँ। हुन त अब त्यतिखेरको एउटा यो युद्धकालीन यो चाहिँ उनीहरूको मेन हतियार हो है। यसरी विदेशी पर्यटकहरू पनि ल्याउने गर्ने त्यतिखेर आउने जुन चाहिँ खुलाइएको समयमा हो। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ बन्द भएको छ। अनि अमेरिकाको एउटा जहाज पानी जहाजलाई चाहिँ उनीहरूले करप्सन गर्न पाएको र त्यसलाई चाहिँ एउटा म्युजियम तरिकाले राखेको छ। अहिले त्यसलाई चाहिँ एउटा आयस्रोतको बाटो बनाएको छ त्यहाँनिर चाहिँ होइन। अनि उनीहरूको उत्तर कोरियाको विशेष कुरो उत्तर कोरियाको विशेष चाहिँ लोकल हात हतियारले हामीले जितेको भन्ने खालको भनाइ छ। जुन चाहिँ तर दुई देशलाई दोस्रो विश्वयुद्धमा चाहिँ अब धेरै दक्षिण कोरियालाई अमेरिकाले र उत्तर कोरियालाई चाइनाले रसियाले सहयोग नगरेको भए त्यतिखेरको अवस्था एकदम नाजुकनीय नै हुने थियो भन्ने खालको एउटा कल्पनाहरू छन्। तर त्यतिखेर युद्धमा मरेका मान्छेहरूका लागि पनि यहाँ एउटा सही तरिकाले च्यानहरू बनाएर राखिदिएका छन्। जुन चाहिँ शिलालेखहरू पनि देख्न सक्छौँ हामी, किनभने दक्षिण कोरिया र उत्तर कोरियाको लिपिहरू एउटै छ। त्यस भएको कारण पनि हामी सहजै बुझ्न सक्छौँ दक्षिण कोरियामा रहेका मान्छेहरूले। त्यही भएर
त्यतिखेरको युद्धकालीनमा मरेका मान्छेहरूका लागि चियान 1950-53 भनेर एउटा सम्झनामा फुलहरू चढाउने पनि गरिँदो रहेछ, जुन एउटा किन्नेमनाल भनिन्छ, यो चाहिँ सबै चियानहरू शहीदहरूको चियानहरू हो। यहाँ चाहिँ उबेला मरेका शहीदहरूको नाम, फोटो र चियानहरू गराएर एउटा शहीद घोषणा गरेका छन्। यो चाहिँ राम्रो कुरो हो राष्ट्रले गरेको यस्तो कुरोहरू, किनभने देशको लागि मरेको मान्छेहरूको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, हाम्रो देशमा नभए पनि। अनि बाँकी रह्यो उत्तर कोरियामा अब के एलाउड छैन, के एलाउड छ भन्ने कुरोहरू मैले टपिकमा भनेको थिएँ तपाईँहरूलाई। म जनजीवनको बारेमा भन्दै पनि जाँदैछु होइन, प्रोग्रामहरूको बारेमा भन्ने पनि छु, हाम्रो उत्तर कोरियाको अवस्था कस्तो छ भन्ने पनि छु। अब मेन अहिलेको शासक भनेको उहाँ किम जोङ उन, हाम्रो बाजेदेखि लिएर बुवासदेखि लिएर किम जोङ उनसम्म आउँदाखेरिको जुन चाहिँ एउटा स्वागत तरिका छ त्यो एउटै छ अहिलेसम्मको लागि, पहिलादेखि नै एउटै छ अहिलेसम्मको लागि, जुन उसले हातले बसौँ भनौँ भने जसमा बस्नु नपाउने, रमाउनु पर्ने, उफ्रिनु पर्ने, कुद्नु पर्ने होइन, त्यस्तो खालको ताली मात्रै बजाएर हुँदैन, एकदम जिउ नै हल्लाएर उफ्रिनु पर्ने चाहिँ बुवा बाजे हजुरबुवादेखिको पालादेखि नै यस्तै छ, चलिआएको चलनलाई नै मानेर ल्याएको छ किम जोङ उनले होइन। हाम्रो पुरानो भिडियोहरूबाट पनि हेर्न सक्छौँ, यो चाहिँ एउटा तरिका किम जोङ यसरी बसन भनेसम्म रोकिन मिल्दैन, त्यो चाहिँ एउटा पुरानो शैलीमै गएको छ र अहिलेसम्म विश्वलाई हल्लाएर बसिरहेछ, किनभने आणविकमा एकदम अगाडि छ होइन, परमाणुहरूमा एकदम बम बारुदहरूमा चाहिँ अब विश्वलाई थर्काएर बस्न सक्ने, अमेरिकालाई शुद्ध हल्लाउन सक्ने देश भनेर चिन्न सकिन्छ उत्तर कोरियालाई, हाम्रो नेता लिडर भनौँ न, त्यस्तो खालको लिडरसिप छ उत्तर कोरियामा। तर भित्री जनजीवन शैली चाहिँ एकदम दयनीय छ भनेर जियोग्राफीदेखि लिएर विभिन्न भ्लगरहरूदेखि लिएर विभिन्न समाचारहरूमा पनि सुन्न सक्छौँ हामी। अहिलेसम्ममा लगभग दुईजना उत्तर कोरियाको जीवनशैलीहरूमा एकदम सहनीय नभएर असहनीय भएर चाहिँ दुईजना भागेका थिए, हाम्रो लिबिन पार्क भन्ने छोरी मान्छे र सैनिकको लिडरै नो भन्ने एकजना चाहिँ जहाज लिएरै जुन चाहिँ अडाबु जुन चाहिँ हाम्रो जेट प्लेन लिएरै भागेर दक्षिण कोरिया आइपुगेको थियो, दुईजनै हुन त दक्षिण कोरिया आइपुगेको हुन्, हाम्रो पार्क पनि लिबिन पार्क पनि चाइना हुँदै मङ्गोलिया हुँदै दक्षिण कोरिया भागेर आएको हुन् भने उत्तर कोरियामा जनजीवन एकदम नाजुक छ भनेर भएको हुन्। उत्तर कोरियामा अहिले पछिल्लो समयमा चाहिँ क्यासिनो पार्क प्रोग्रामहरू ठुल्ठुलो एउटा फेस्टिभलहरू लाउने चलन बनाएको रहेछ, जुन चाहिँ एउटा देशव्यापी बनाएको छ, किनभने विश्वव्यापी त नभनौँ, किनभने अरू देशको लागि चाहिँ त्यति साह्रो फैलिएको छैन यो देशमा, भनेपछि देशभित्र चाहिँ देश राम्रो राम्रो तरिकाको प्रोग्रामहरू गर्न थालिसकेका रहेछन् अहिले हाल आएर। हुन त राष्ट्रिय हो गर्नु प राष्ट्रिय हो जुन राष्ट्रियमा पनि गरिन्थ्यो, तर समाचारहरूमा कुनै पोस्टकास्टहरूमा नदेखेको कारणले गर्दा हामीले थाहा नभए पनि हुनसक्छ। अहिले उत्तर कोरियाले जुन हाम्रो किम जोङ उनको शासन आएपछि चाहिँ 2018-19 चाहिँ ब्लगरहरूलाई टुरिस्टहरूलाई अलिकति खुल्ला थोरै खुल्ला पहिलाको भन्दा थोरै खुल्ला गरिदिएको बेला बनाएको भिडियोहरू हो यो चाहिँ होइन, अहिले पछिल्लो समयमा त चाइना बाहिरबाट मात्रै हेर्न मिल्छ, त्यतिखेर चाहिँ भित्र जान मिल्ने, हेर्न मिल्ने, भिजा लाएर हेर्न मिल्ने खालकोहरू थियो। त्यो सिचुएसनमा त्यो समयमा के एलाउड थिए के एलाउड थिएन भनेर मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। मस्ट पाँचवटा कुरोहरू चाहिँ एकदम नट एलाउडै हो उत्तर कोरियामा होइन, र हामी उत्तर कोरियालाई यति दयनीय जीवन छ भनेर भन्दै गर्दाखेरि एउटा जुन होटलको छ जुन यो भ्यू टावर, यो टावर चाहिँ तपाईँको 2013 त उद्घाटन भएको हो, तर 1982 लिएर यसमा कन्स्ट्रक्सन सुरु भएको थियो, 1982 बिचमा 82-92 कन्स्ट्रक्सन गर्दा एकदम जीर्ण रूपमा रोकिएको थियो चाहिँ 1992 फेरि कन्स्ट्रक्सनलाई कन्टिन्यू गरेर त्यस पछाडि चाहिँ यो कन्स्ट्रक्सनलाई 2008 प्लस फेरि स्टपेज जस्तो होला जस्तो भएको थियो, त्यस पछाडि फेरि 2012 चाहिँ केही कन्टिन्यू गरे पछाडि 2013 चाहिँ यसमा अब प्रपरली 100% उद्घाटनको लागि घोषणा गरिएको थियो, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ उत्तर कोरियाको एउटा ठुलो
कोसी ढुङ्गा भन्दा पनि हुन्छ, यो चाहिँ एउटा होटल जस्तो हो, यहाँनिर विभिन्न गेस्टहरूलाई आउने जानको लागि र प्रोग्रामहरू गराउनको लागि एउटा होटल हो, जुन चाहिँ 2013 उद्घाटन गरिएको थियो, 12-13 ओपनिङ डेट भनेर गरिएको थियो यो चाहिँ होटल। बेलुका यहाँ नाइट भ्यूहरू पनि गराइन्छ, यसको डिस्प्लेहरूमा सब अगाडिपट्टिको डिस्प्लेहरूमा सबै उत्तर कोरियाको झन्डाहरूदेखि लिएर अनेकौँ विभिन्न किसिमको आकृतिहरू डिस्प्ले लाइट गरिन्छ, जुन चाहिँ विभिन्न ठुल्ठुलो टावरहरूले, बुर्ज खलिफाहरूले, लोटे टावरहरूले गरे जस्तो तरिकाले गर्छ। यो चाहिँ उत्तर कोरियाको कोसिडुङ्गा भनेर चिनिन्छ यो एउटा टावरलाई चाहिँ। ल र यो अब बाँकी जाउँ उत्तर कोरियामा ब्यान्डेज भएका कुराहरूका लागि है, के कुराहरू ब्यान्ड छन् भनेर म 5 कुराहरू सरस्वती भन्न चाहन्छु र थोरै अर्थमा पनि गइरहेको छु है। 1 छ सर्वप्रथम सबैभन्दा एकदम हेटेड भनेको चाहिँ बाइबल है, त्यस पछाडि जिपिएस, 2 जिपिएस, 3 डिपिआरके रिलेटेड सामानहरू पनि पाएन है, 4 साउथ कोरियाको कुनै पनि मुभी, सिडी, फिल्म, मिडिया, उधर जे भए पनि, 5 रहेको छ प्रोन है, प्रोन चाहिँ अहिलेसम्म मस्ट नट एलाउडै छ उत्तर कोरियामा। यदि तपाईँहरूले आफ्नो सोसियल मिडियाहरू, आफ्नो केहीहरू चाहिँ आफ्नो ल्यापटपहरूमा लानु भएको छ भने त्यहाँनिर जानुभन्दा अगाडि या गए पश्चात तपाईँहरूले आफ्नो ल्यापटपहरू टर्न अफ गर्नुपर्ने हुन्छ। र उत्तर कोरियामा थोरै जानकारी गराइहालौँ, तपाईँहरूलाई सिम किन्न मन छ, यदि सिम किन्न मन लाग्छ या कसैसँग सिमहरू गएर त्यहाँको टेलिकममा, उत्तर कोरियाको टेलिकमको सिम चलाउन मन छ भने सिमको प्राइस चाहिँ तपाईँहरूलाई $200 जति लाग्न सक्छ, तर त्यो सिम लिनमा थोरै घाटा पनि छ होइन। त्यो सिम लिएपछि साथ चाहिँ त्यहाँनिर चाहिँ विशेष भनेको आउट अफ कन्ट्री चाहिँ त्यो सिमबाट कल हुँदैन, तर तपाईँले बाहिर कल कसरी गर्ने भनेर चिन्तामा हुनुहुन्छ भने बाहिर कलको लागि चाहिँ तपाईँले होटलमा भएको ल्यान्ड फोनबाट कल गर्न सक्नुहुनेछ। यसो समय बच्चाहरूको लागि म त्यसरी है, यसरी खेल खेलाउनहरूको लागि बच्चाहरूको पनि माइन्डलाई विकास वृद्धि गर्नुपर्छ भनेर चाहिँ सरकारले पनि एकदम राम्रो पहल गरेको भन्ने कुरो जानकारी आएको छ। यो एकदम राम्रो कुरो उत्तर कोरियामा। र अर्को दोस्रो कुरो के छ भने, उत्तर कोरियामा अझै पनि इन्टरनेट भनेको त्यति साह्रो प्रोभाइड गर्ने चिज होइन भनेर नै अझैसम्म देश गुज्रिरहेका छन्। त्यही भएर तपाईँलाई इन्टरनेटको कुनै आवश्यकहरू पर्छ भने तपाईँले लिनुभएको $200 सिनले तपाईँको वाट्सएप केहीसम्म हदसम्म चल्न सक्छ। र सुन्न आएको कुनै पनि च्याटिङहरू, गोप्य रूपले च्याटिङहरू गरेको थाहा पाएमा पनि त्यसको लागि पनि कारवाही हुनेछ भन्ने जानकारी पाएको छु मैले चाहिँ होइन। र यसरी ब्युटिसियनहरू जस्तो कामहरू, विभिन्न सर्कसहरू पहिलादेखि नै बन्द गरिएको थियो, जुन सर्कसहरू चाहिँ अहिले खुल्ला गर्दै आइएको रहेछ। उत्तर कोरियामा हेर्ने हो भने भवनहरू पनि नेपालभन्दा ठुल्ठुलो भवनहरू छ, हाम्रो देशभन्दा त एकदम ठुल्ठुलो भवनहरू, ट्रेन स्टेसनहरू, ट्रेनहरू पहिलादेखिकै ट्रेनहरू उत्तर कोरिया र दक्षिण कोरियाको यो हुनुहुँदा अगाडि, र हाम्रो दक्षिण कोरियाको नजिकै रहेको एउटा प्रान्त थेसङ भन्छ, थेसङ प्रान्त, थेसङको फेक्वाजम डिपार्टमेन्ट स्टोरमा देख्न सक्छौँ हामी। डिपार्टमेन्ट स्टोर चाहिँ उत्तर कोरियाले पनि दक्षिण कोरिया सरै राम्रो बनाएको रहेछ, भित्र सामानहरू पनि लगभग अहिलेकै आधुनिक युगकै सामानहरू छन्, जुन चाहिँ चाइनिज प्रडक्ट भए पनि उत्तर कोरियाले दक्षिण कोरिया सरै सामानहरू बेच्दो रहेछन्, उस्तै रहेछन् विकास भनेर हेर्न सक्छौँ। थोरै तलमाथि भए पनि जनजीवन अलिकति कष्टकर छ दक्षिण कोरिया भन्दा त, तैपनि हेर्ने हो भने फेकजमहरू भने डिपार्टमेन्ट स्टोरहरू हेर्ने हो भने, त्यहाँभित्र रहेका सेलिङको सामानहरू हेर्ने हो भने चाहिँ एकदम अहिलेका चलनचल्तीमा रहेका सामानहरू नै देख्न सकिन्छौँ। र दक्षिण कोरियाले न्यु इयर मनाउने, कोरियाली न्यु इयर, चाइनिज न्यु इयर पनि हो, तर कोरियाली न्यु इयर पनि मनाउँछ भने उत्तर कोरियाले चाहिँ लुनार न्यु इयर भन्ने मनाउँछन्, जुन चाहिँ अलिकति उनीहरूले शुभकामना दिनेमा पनि थोरै फरक छ। जुन चाहिँ दक्षिण कोरियाले सेवक मानि फादु सेयो भन्छ भने उत्तर कोरियाले चाहिँ सेहे रुल छुक्काम निदा भनेर जुन चाहिँ शुभकामना दिने गर्दछ। 75 वर्षदेखि यता लगातार शासन गरिरहेका किम जोङ उनका एउटा
परिवारले शासन गरिरहेका देश जुन चाहिँ उत्तर कोरिया भनेर चिन्ने गरिन्छ, जुन देशमा चाहिँ ट्रान्सपोर्टेसन भेहिकलको लागि अहिलेसम्म चाहिँ साइकललाई धेरै प्राथमिकता दिएको देख्छौँ, किनभने त्यहाँनिर युजमा साइकल ग्रामीण भेग जस्तो भएर पनि होला साइकललाई धेरै प्राथमिकता या साइकल धेरै युज गरेको प्रयोग गरेको पाउँछौँ। र यो एउटा बजार छ, जुन बजार चाहिँ दक्षिण कोरियाको स्मरणको लागि, जुन चाहिँ दक्षिण कोरियालाई बिर्सन नसक्नेको लागि भनेर एउटा आश्चर्य छ, दक्षिण कोरियाप्रतिको सद्भाव भावना माया देखाउनको लागि बनाएको रे एउटा सहर भन्ने एउटा गाउँ छ, जुन चाहिँ दक्षिण कोरियाको झझल्को मेटाउनको लागि बनाएको रे भन्ने त्यहाँको गाइडहरूले भन्नु। हुन त सबै कुरो नमिल्ला पनि, किनभने मैले पनि इन्टरनेटबाटै लिएर बनाएको भिडियो, कहिले कसैले सयत्तै भन्ला, कसैले बुझेर भन्ला, कसैले नबुझी भन्ला, त्यस्तै अवस्था हुन्छ। त्यही भएर मैले भन्दै गर्दा केही गल्ती छ भने माफी पाऊँ। र अब उत्तर कोरियाको मनोरञ्जनतर्फ जाउँ। मनोरञ्जनका लागि दक्षिण कोरिया झैँ उत्तर कोरियाले पनि विभिन्न समुद्री तटहरूमा जस्तै नुहाउने ठाउँहरू, जुन चाहिँ पौडी खेल्ने ठाउँहरू, स्विमिङ स्पोर्टहरू बनाउने रहेछ भनेर हामीले देख्न सक्छौँ भिडियो मार्फत, जुन चाहिँ दक्षिण कोरियामा को अनुसारले भन्यो भने हेसुयोकचाङहरू पनि देख्न सक्छौँ। र फिल्मी क्षेत्रमा उत्तर कोरिया एकदम पछि छ अरे भन्ने कुरोहरू धेरै सुनाएको थियो होइन, हामीले न्युजहरू घरिघरि हेर्ने गर्छौँ। अहिले पनि उत्तर कोरियामा त सोसियल न्युजहरू चल्दैन, त्यहाँनिर गएर पत्रपत्रिकामै हेर्नुपर्ने हुन्छ हरेक न्युजहरू, हालसम्मको अपडेट हेर्ने हो भने अब पछि गएर के हुन्छ। तर अहिले पछिल्लो समयमा पछिल्लो पुस्तालाई पछ्याएर चाहिँ निकै फलो गर्दै रहेछन् भन्ने कुरोहरू मैले पनि थाहा पाएको छु, जुन चाहिँ हाम्रो सबैभन्दा लास्टको एउटा ब्लगरले आफ्नो ब्लगबाट धेरै कुरोहरू पस्ट्याएको छन्, जुन चाहिँ बाहिर देशको ब्लगर हुन्। र दक्षिण कोरियाले खेलकुदमा धेरै अगाडि फाटो मारिसकेका छन्, त्यसै कारणले पनि होला अहिले उत्तर कोरियाले खेलकुदलाई पनि थोरै चासो राखेर ट्रेनिङहरू दिने, ट्रेनिङहरू गराउने, आफ्नो देशभित्र भए पनि गर्ने खालका कामहरू गर्दै रहेछन्। त्यसको लागि धेरै खुसीको कुरो। केही समय अगाडिसम्म हामीले सुन्ने गर्थ्यौँ उत्तर कोरियामा त जम्मा एउटा फिल्म छ अरे, एउटा फिल्म हल छ अरे, एउटा रेडियो छ अरे, एउटा समाचार मात्रै चल्छ अरे, एउटा टिभी छ अरे भन्ने कुरोहरू पनि थियो। तर त्यो कुरोलाई थोरै फाटो मार्दै उत्तर कोरियाले पनि धेरै अगाडिसम्म अहिले चाहिँ हाल नयाँ फिल्महरू पनि बनाउनको लागि प्रोत्साहित गर्दोरहेछ एक्टर्सहरूलाई पनि। हाम्रो किमिङ पार्कले पनि धेरै एक्टर्सहरू उत्तर कोरियामा छन्, त्योभित्र लुकेर बसेका छन्, त्यो हामीले देखाउन सकेका छैनौँ, सर्भाइभ गर्न सकेका छैनौँ भएर नभएर मात्रै हो, जुन चाहिँ एउटा शासकहरूले गर्दा खेरि हो भनेर उहाँले भन्नुभएको थियो। त्यही भएर होला पछिल्लो समयमा चाहिँ अहिले उत्तर कोरियाको जनताहरूले पनि थोरै लाभ लिन पाइरहेको महसुस गरिरहेको छु भन्दै उत्तर कोरियाको बारेमा मैले केही कुराहरू इन्टरनेटबाट सर्च गरेर रिसर्च गरेर भन्ने क्रममा यहाँबाट गल्ती केही कमी कमजोरी भएछ भने माफी पाऊँ भन्दै नेक्स्ट भिडियो कस्तो खालको चाहनुहुन्छ, कसरी बनाऊँ, डाइरेक्सन पनि गर्नुहोला, सजेस्ट पनि दिनुहोला, गाइडिङ पनि गर्नुहोला, सुरुवाती छ, सिक्दैछु, सिकाउँदै गर्नुहोला भन्दै मेरो च्यानललाई सेयर सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनुहोला भन्दै भिडियो पुरा हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। बाँकी अर्को भिडियोमा